सम्मानीय प्रधानमन्त्रीज्यू नमस्कार म विषयमा यसरी प्रवेश गर्न चाहन्छु यदि तपाईँको किडनी प्रत्यारोपण गर्ने समयमा तपाईँ जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको बेला तपाईँले किडनी नपाउनु भएको भए तपाईँलाई कस्तो महसुस हुन्थ्यो तपाईँको परिवारलाई कस्तो महसुस हुन्थ्यो हो आज त्यसै गरी सयौँ नेपालीहरू जीवन र मृत्युको दोसाँधमा अक्सिजन नपाएर छटपटाइरहेका छन् र धेरैकोले त मृत्युवरण पनि गरिसके यो तपाईँहरूको कारणले गर्दाखेरि भएको हो यस्तो अवस्थामा तपाईँहरू निजी अस्पताललाई 15 दिनभित्रमा अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ त्यो व्यावहारिक रूपमा कसरी सम्भव छ तपाईँ सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने तपाईँहरूले गर्न सक्ने के हो भने तुरुन्त मित्र राष्ट्रहरूसँग संवाद गर्नुहोस् अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरण लिएर आउनुहोस् र नेपालका सबभर बढी सरकारी अस्पतालमा अक्सिजन प्लान्टहरू स्थापना गर्नुहोस् यो आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा गर्न सकिने काम हो र तुरुन्तै गर्न सकिन्छ अर्को कुरा बेडहरूको अभाव छ यो महाव्याधिको समय हो सेना र प्रहरीको सहयोग लिएर अस्थायी उपचार केन्द्रहरू स्थापना गर्नुहोस् र त्यसको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुहोस् किनभने अहिले पनि वीर अस्पतालमा 100 नर्सको लागि एप्लिकेसन माग्दा 6000 दरखास्त दिएका छन् भनेपछि काम गर्ने जनशक्ति छ र डाक्टरहरू देशभरि सरकारी अस्पतालमा जम्मा 1300 मात्रै काम गर्छन् 3 करोड जनताका लागि 1300 मात्रै डाक्टरहरू काम गर्नु भनेको त्यो अस्वीकार्य स्थिति हो तर त्यो तपाईँहरूको दूरदृष्टिहीनताको परिणाम हो त्यसलाई सुधार्नुहोस् र अर्को कुरा अहिले तपाईँहरूले कोभिडका बिरामीहरूको लागि दिनको रु 15000 दिने व्यवस्था गर्नुभएको छ त्यो हिसाब कहाँबाट निकाल्नु भयो स्वास्थ्य अर्थविज्ञहरूको सहयोग लिएर यो म्याहावादीको समयमा सम्पूर्ण गरिब जनताहरूले निःशुल्क उपचार पाउने व्यवस्था गर्नुहोस् त्यो गर्न सकिन्छ गर्नुपर्छ अहिलेको अवस्थामा तपाईँहरूले गर्न सकिने कामहरू हुन् अपराध नगरिदिनुहोस् तपाईँको सुस्वास्थ्यको कामना गर्छु सबैको सुस्वास्थ्यको कामना गर्छु नमस्ते